राष्ट्रिय स्वतन्त्र पार्टीपछि अब राप्रापा पनि सरकारबाट बाहिरिएको छ तर समर्थन के गर्छन् भन्ने सबैको चासोको विषय बनेको हो गृहमन्त्रीको पद र नागरिकता विवादपछि रवि लामछानेको पार्टी सरकारबाट बाहिरिएपछि उनले सरकारलाई समर्थन भने गरिरहेकै थियो तर यसपालि भने राप्रापा पनि सरकारबाट बाहिरिएको छ तर अब उनले बाहिरिए पनि समर्थन फिर्ता लिन्छन् कि लिँदैनन् भन्ने सबैको चासोको विषय बनेको हो राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरको हो शनिबार बिहान पार्टी कार्यालय धुम्बारेमा बसेको कार्य सम्पादन समिति र सङ्घीय दलको संयुक्त बैठकले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिर निर्णय गरेको हो गत पुष दस गते बनेको नयाँ गठबन्धनमा सहभागी भएको राप्रापा माघ तिन गते अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा तिनजना मन्त्री र एकजना राज्य मन्त्रीसहित सरकारमा सहभागी भएको थियो साथै राप्रापाले सरकारबाट दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारबाट पनि बाहिर निर्णय गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ शुक्रबार साँझ बालवटारमा बसेको बैठकले आठ दलीय बैठक र गठबन्धन बनाउने निर्णयसँगै राप्रापा सरकारबाट बाहिरिएको बताएको छ र प्रेस विज्ञप्ति नै जारी गरेको छ राष्ट्रपतिको चुनावलाई लिएर रसाकसी लिइरहेकै बेला यति बेला सरकारबाट बाहिरिने निर्णय गरेको हो उनीहरूले अब पछिल्लो समयको आगामी दिनमा के कस्ता दिन हेर्न पाउँछ त्यो आगामी दिनमा हेर्न बाँकी रहेको छ पछिल्लो समय सरकारले गरेको हरेक क्रियाकलापमा समर्थन दिँदै फिर्ता लिँदै गर्ने कामले यो राजनीतिकता जाँदैछ र राजनीतिक अन्यलमा परेको हो कि होइन भन्ने नै जनता यति बेला अन्यलमा परेका छन् छिडभरमै राजनीतिक दलहरूले सहमत गर्ने र छिडभरमै यसलाई भङ्ग गर्न सक्ने यो नीतिलाई कसरी व्यवहारिक रूपमा सदाको लागि बन्द गर्न सकिन्छ यसमा भने सरकारले ध्यान पुर्याएको देखेको छैन तर आफ्नै दल र आफ्नै पार्टीको मान्छे मात्रै माथि हुनपर्छ भन्ने एक धारणाले गर्दा नै अब आगामी दिनमा पनि यस्तो नहोला भन्ने सकिन्न तर पछिल्लो समय भने राष्ट्रपतिकै विषयलाई लिएर अब यो कुर्सी तानातान र पार्टीको हानफान भइरहेको देख्न सकिन्छ